हेलो साथीहरू, तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। गुड मर्निङ। म आज कहाँ छु गेस गर्नुहोस्। ल हेर्नुहोस् त, यो सुदूरपश्चिमको गौरवको आयोजना। धेरैलाई थाहा छैन होला यो ठाउँको बारेमा। म तपाईलाई जानकारी गराउँछु। यो हेर्नुहोस्, गेटा आँखा अस्पताल। म विशेष कामले गेटा आँखा अस्पताल आएको बेलामा यी भवनहरू देख्दा आँखालाई भिडियो बनाउनबाट रोक्न सकिन। यो चाहिँ पश्चिम गेट उतातिर यस्तै गेट छ। अगाडि हामीबाट हामी डाइरेक्ट भित्र आउने। म भिडियोमा तपाईहरुलाई बिस्तारै देखाउँछु। ल हेर्नुस्, आज ठ्याक्कै मिति 2082 साल कार्तिक 25 गते हो साथीहरु। बिहानको समय 8 बजी राखेको छ अहिले। ल हेर्नुस् त, आहा कस्तो क्लिन सिटी छ, एकदमै एयरपोर्टबाट पनि नजिकै यो। हेर्नुस् साथीहरु, यहाँ टिकटक बनाउने युट्युबरहरू पुरै लाइन लागेर भिड नै हुन्छ साँझतिर त। तपाईहरु पनि आउनु होला, हेर्नु होला। हाम्रो सुदूरपश्चिममा कैलाली जिल्लामा यस्ता भवनहरू बनेका छन् जसको नाम के छ भनेपछि दशरथचन्द्र मेडिकल कलेज। ल हेर्नुस् साथीहरु, दशरथचन्द्र मेडिकल कलेज सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाको गेटा क्षेत्रमा अवस्थित छ यो। ल हेर्नु त, नेपाल सरकारको देशकै भनौँ गौरवमय परियोजना दशरथचन्द्र मेडिकल कलेज र शिक्षण अस्पताल है। दशरथचन्द्र मेडिकल कलेज र शिक्षण अस्पताल। अब यो लगभग काम पुरा भइसकेको छ मेडिकल कलेजको। 42 वटा भवनहरू एकजना सरसँग मैले बुझेको थिएँ। 42 वटा भवनहरू निर्माण गर्ने लक्ष्य नेपाल सरकारको थियो, जसमध्ये अहिले 30-35 वटा भवनहरू कम्प्लिटली निर्माण भएर ह्यान्डओभर पनि भइसकेको छ र काम सुरु पनि भइसकेको छ। काम सुरुवात भइसकेको अवस्था छ। बाँकी भवनहरू अन्तिम चरणमा छन्। ल हेर्नु, बहिनी कहाँ जाँदै हुनुहुन्छ। ल हेर्नु साथीहरु, मेडिकल कलेजमा छात्रावास, प्राध्यापक आवास, प्रशासनिक भवन कति छन् भवनहरू हेर्नु न। शैक्षिक ब्लक, अस्पतालहरू के हो, के प्रयोगशाला, ओपीडी, आपतकालीन सेवा र पार्किङ सबै सुविधा, उपचार सेवा। अब यहाँ त के छ कि म तपाईलाई एकछिन देखाउँछु। हेर्नुस्, यो छ नि जुन यो देखाएको मैले, हो यो चाहिँ हस्पिटल एरिया है। गेटा अस्पताल भनेर छ अहिले। यहाँ मुटु रोग, रेडियोलोजी ल्याब, परीक्षण, सर्जरी लगायतका सेवा सुरु भइसकेका छन्। साथै एमआरआई, सिटी स्क्यान जस्ता आधुनिक मेसिनहरू ल्याउने तयारी भइराखेको छ र धेरै आइसकेका छन्। ल हेर्नु त, 500-600 बेडको क्षमता भन्नुभएको छ। सायद 600 बेड क्षमता रहेको अस्पताल काम सुरुवात भइसकेको छ, जसले अब हामी सुदूरपश्चिमका जनतालाई ठुला सहर धाउनु नपरी आफ्नै देशमा उपचारको सुविधा प्रदान गर्नेछ। अब यहाँबाट बिरामी मात्रै होइन, फेरि बिरामी मात्रै होइन नि साथीहरु, भविष्यका डाक्टरहरू पनि यही तयार हुनेछन्। आशा गरौँ यो काम चाँडै नै होस्। हाम्रो पालामा त सायद हुँदैन होला, तर हाम्रा छोराहरूको, नातिहरूको पालामा चाहिँ हुन्छ होला, यस्तै आशा गरौँ है। यो सुदूरपश्चिमको लाखौं परिवारको सपना थियो, जुन पुरा भइसकेको अवस्था छ। ल हेर्नुहोस् त साथीहरु, बिहानको यो घाम, नयाँ भवनहरू र यहाँको वातावरण एक कुरा भन्छ कि जब सरकार र जनताको सपना मिल्छ, असम्भव पनि सम्भव हुन्छ। अब हामीलाई काठमाडौँ धाउनु पर्दैन, सुदूरपश्चिममै सम्भव भएको छ। यो मेडिकल कलेज केवल भविष्यको आशा हो। ल तपाईहरुलाई मैले यो जानकारीको लागि गराइदिएको। सुदूरपश्चिममा नरहेका व्यक्तिहरू, देश विदेशमा रहनुभएका दाजुभाइ, नेपाली दाजुभाइहरूको लागि जानकारीको लागि कैलाली जिल्लामा छ यो मेडिकल कलेज। सबै आउनु होला, हेर्नु होला, आफ्नो सेवा सुविधा लिन पनि आउनु होला। यहाँ धेरै चीजहरू सुरुवात भइसकेका छन्। हस्पिटलको काम अब यो एमबीबीएस को पढाइ चाहिँ आउने शैक्षिक सत्रबाट सुरु गर्ने कुरा छ सर भनेर भन्दै हुनुहुन्थ्यो दाजुले। मैले सोधेको के छ कस्तो छ भनेर। आउने शैक्षिक सत्रबाट चाहिँ यो पढाइ एमबीबीएस भनौँ, नर्सिङ जे पनि हुन्छ, मेडिकल कलेजमा कस्तो पढाइ हुन्छ त्यो तपाईहरुलाई थाहा नै छ। यो सुरुवात चाहिँ अहिले नभएर आउने शैक्षिक सत्रबाट हुने सुनिएको भनेर उहाँले भन्नुभयो। ल हेर्नु साथीहरु, ल मैले सबैलाई जानकारीको लागि यो भिडियो